दैनिक संक्रमण अत्याधिक बढिरहेको नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या पहिलो पटक 1 लाख नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9305 संक्रमित थपिएसँगै नेपालमा सक्रिय कोरोना संक्रमित 1,01,634 पुगेका हुन्। पछिल्लो एक सातामा मात्रै नेपालमा कोरोनाका 63593 संक्रमित थपिएका छन्। गत बिहीबार यताको तथ्याङ्क अनुसार यो 7 दिनको समयमा 777 कोरोना संक्रमितको मृत्यु भएको छ। गत बिहीबार थप 9070 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने 54 जनाको मृत्यु भएको थियो। यस्तै शुक्रबार 9196 संक्रमित थपिदा थप 50 जनाको मृत्यु र शनिबार 8418 संक्रमित थपिदा थप 53 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आइतबार थप 8850 जनामा संक्रमण हुँदा 88 जनाको कोरोनाकै कारण मृत्यु भएको थियो। यस्तै सोमबार 9271 संक्रमित थपिएर 139 जनाको मृत्यु हुँदा दैनिक संक्रमण र मृत्युले नेपालमा हिजो मंगलबार नयाँ रेकर्ड राखेको थियो। मंगलबार 9483 जनामा संक्रमण पुष्टि भयो भने थप 225 जनाको मृत्यु भएको थियो। बुधबार मंगलबार भन्दा केही कम 9305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 168 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 1,01,634 पुग्दा 7291 जना संस्थागत आइसोलेसनमा र 94343 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मोरङ, सुनसरी, झापा, रौतहट, धनुषा, पर्सा, महोत्तरी, बारा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट बढी प्रभावित जिल्ला मध्येका हुन्। त्यस्तै कास्की, गोर्खा, नवलपरासी पूर्व, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, नवलपरासी पश्चिम सहित सुर्खेत, कैलाली, कञ्चनपुर र बैतडीमा कोरोनाले तहल्का मच्चाएको छ। महामारीको चर्को मार खेपिरहेको नेपालमा स्वास्थ्य संकटकालको चर्चा फेरि चुलिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोनाको रोकथाम, उपचार र नियन्त्रणका लागि नयाँ कदम आवश्यक रहेको भन्दै कडा लकडाउन वा स्वास्थ्य संकटकालको आवश्यकता रहेको बताइसकेको छ। स्वास्थ्यविदले देशको स्वास्थ्य प्रणाली नै तहस-नहस भइसकेको भन्दै चिन्ताजनक अवस्था चित्रण गरेका छन्। अक्सिजन उत्पादन कम्पनीहरूले सरकारले वैकल्पिक व्यवस्था गर्न नसके अवस्था चिन्ताजनक हुन सक्ने जनाउ दिइसकेका छन्। यो बेला सरकारले यसको तत्कालै विकल्प खोज्न सकिरहेको छैन। चिकित्सकहरूले अझै 3 हप्तासम्म कोरोनाको व्यापक प्रभाव रहन सक्ने संकेत गरेका छन्। अहिले नै अक्सिजन अभाव, शय्या अभावका कारण दर्जन अस्पतालले बिरामी भर्ना गर्न नसक्ने भनाई सार्वजनिक गरिसकेका छन्। यो निकै चिन्तापूर्ण अवस्था पनि हो। यो बीचमा अक्सिजन, अस्पताल र शय्या नपाएर मृत्युवरण गर्नु परेको समाचार पनि बाहिर नै रहेको छ। कोरोनाको असर व्यापक रूपमा देखिँदा नागरिक तहबाट पनि कडा लकडाउन वा स्वास्थ्य संकटकालको घोषणा गर्नुपर्ने माग उठ्न थालेको छ। यसैबीच नेपाल नगरपालिका संघले मुलुकमा तत्काल स्वास्थ्य संकटकाल घोषणा गर्न माग गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई ध्यानाकर्षण पत्र लेख्दै संघले फैलिदो महामारी नियन्त्रण गर्न नसके विकराल स्थिति आउन सक्ने भन्दै यस्तो माग गरेको हो। हाल महामारीको अवस्था हेरी सम्पूर्ण स्थानीय सरकारहरूमा स्वास्थ्य संकटकाल घोषणा गरी स्वास्थ्य सेवालाई प्रथम प्राथमिकतामा राख्ने र स्थानीय तहमा सोही बमोजिमको अतिरिक्त बजेटको व्यवस्था गर्न संघको माग छ। स्वास्थ्य क्षेत्रमा संकटपूर्ण स्थिति निम्तिएपछि संकटकाल घोषणा गर्ने गरिन्छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 को उपदफा 4 ले स्वास्थ्य संकटकाल लगाउने अधिकार दिएको छ। सो उपदफामा लेखिएको छ, स्थानीय तहले प्रचलित कानून बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ, तर कुनै विपद एक भन्दा बढी स्थानीय तहमा हुन गएमा सम्बन्धित प्रदेशले र एक भन्दा बढी प्रदेशहरूमा जनस्वास्थ्य विपद अवस्था सिर्जना हुन गएमा नेपाल सरकारले तोकिए बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। संकटकाल लगाइएका बेला सबै स्रोत साधनलाई एकीकृत रूपमा प्रयोग गर्दै त्यसको नेतृत्व सरकारले गर्नेछ। देशभर नै संकट आइपरेको अवस्थामा संघीय सरकारले नै स्वास्थ्य संकटकाल लगाउन सक्नेछ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले गरेको सिफारिसका आधारमा मन्त्री परिषद बैठकले पारित गरेपछि मात्रै स्वास्थ्य संकटकाल कार्यान्वयन हुनेछ। भयावह रूपमा बढिरहेको कोरोनाको संक्रमण र त्यसले पारेका असरलाई मध्यनजर गर्दै सरकारले स्वास्थ्य संकटकाल घोषणा गरे कोरोना रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने सबै उपाय खोजिन्छ। त्यसमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय पालिकाले गर्ने कामहरू विभाजन गरिन्छ र त्यसको नेतृत्व संघीय सरकारले गर्नेछ। यस्तै संघीय सरकारले संक्रामक रोग रोकथाम र नियन्त्रणका लागि सहयोगका लागि आह्वान गर्नेछ भने स्वास्थ्य कर्मी सहितका जनशक्ति सरकारी वा निजी अस्पताल सरकारले चाहे अनुसार प्रयोग गर्न सक्नेछ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 मा स्वास्थ्य संकटकालको मापदण्ड यस्तो छ। 1. आपतकालीन अवस्थामा तत्कालै स्वास्थ्य सेवा पुर्याउन तोकिए बमोजिमको द्रुत प्रतिक्रिया टोली तथा आपतकालीन चिकित्सकीय समूह रहनेछन्। 2. संघ, प्रदेश र स्थानीय तहले आपतकालीन स्वास्थ्य योजना विकास गरी लागू गर्नुपर्नेछ। 3. उपदफा 2 बमोजिम प्रदेश सरकार र स्थानीय तहले योजना विकास गर्दा नेपाल सरकारले संघीय कानून बमोजिम निर्धारण गरेका मापदण्ड तथा निर्देशिकाहरूका अनुरूप हुने गरी गर्नुपर्नेछ। 4.
स्थानीय तहले प्रचलित कानुन बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। तर कुनै विपद एकभन्दा बढी स्थानीय तहमा हुन गएमा सम्बन्धित प्रदेशले र एकभन्दा बढी प्रदेशहरूमा जनस्वास्थ्य विपद अवस्था सिर्जना हुन गएमा नेपाल सरकारले तोकिए बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। 5. जनस्वास्थ्य विपद अवस्था घोषणा सम्बन्धी जानकारी सम्बन्धित सबैका लागि सार्वजनिक माध्यमबाट प्रचार प्रसार गर्नुपर्नेछ। 6. जनस्वास्थ्य विपदको समयावधि र क्षेत्र लगायत अन्य पक्षहरूमा उपलब्ध तथ्याङ्क तथा सूचनाका आधारमा थपघट वा हटाउन सकिनेछ। 7. आपतकालीन स्वास्थ्य अवस्था सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। नेपालमा कोरोना संक्रमणको भयावह स्थिति सिर्जना भइसकेको छ। अधिकांश संक्रमित होम आइसोलेसनमै बसेर संक्रमण मुक्त भए पनि अस्पताल जानुपर्ने संक्रमितको थपिदो संख्यालाई अस्पतालहरूले धान्ने स्थिति छैन। खास गरी प्राणवायु अक्सिजन अभावमा संक्रमितहरू छटपटाएर मर्ने स्थिति सिर्जना हुँदा विकराल स्थिति सिर्जना भएको छ। कोरोना महामारीको दोस्रो लहरमा अस्पताल जानुपर्ने अधिकांश संक्रमितलाई अक्सिजन आवश्यक परेको स्वास्थ्यविदहरूले बताएका छन्। अक्सिजन अभावकै कारण देशभरका करिब 1 दर्जन अस्पतालले नयाँ बिरामी भर्ना गर्न नसक्ने सूचना त निकालेकै छन्। त्यसभन्दा बढी संघीय राजधानीको एउटा अस्पतालले अस्पतालमा भर्ना भएका बिरामीलाई निकालेको घटनाले भने नेपालमा कोरोनाले कुन रूप लिइसकेको छ भन्ने प्रश्न हुन्छ। भित्रको तितो सत्यता के हो भने अस्पतालले बिरामी भर्ना लिन छाडे, कारण हो अक्सिजन अभाव। अनि अर्को सत्यता हो अक्सिजन नै नपाएर नेपालीले ज्यान गुमाउन थालिसकेका छन्। उपचार नपाए मृत्युको मुखमा पुग्ने जोखिम भएका कोरोना संक्रमितका लागि अस्पतालको ढोका बन्द भएको छ। अक्सिजनको हाहाकार मचिएको छ नेपालमा। विकल्प न सरकारसँग छ न अस्पतालहरूसँग। अक्सिजन अभावमा कोरोना संक्रमितको मृत्यु हुने दर बढ्ने निश्चित प्राय छ। ठूला र सुविधा सम्पन्न भनिएका ग्रान्डी, नेपाल मेडिकल कलेज जस्ता अस्पतालले अक्सिजन अभावकै कारण कोरोनाका नयाँ संक्रमित नलिने बताइसकेका छन्। नर्भिक अस्पतालले त अक्सिजन अभावमा जुनसुकै बेला अप्रिय घटना घट्न सक्ने बताएको छ। संघीय राजधानी काठमाडौँका मात्रै करिब दर्जन अस्पतालले नयाँ बिरामी भर्ना बन्द गरेका छन्। यो क्रम शनिबारदेखि सुरु भए पनि मंगलबार र बुधबारसम्ममा काठमाडौँ उपत्यकाका ठूला अस्पतालको ढोका जटिल कोरोनाका बिरामीका लागि बन्द भएको हो। काठमाडौँको धापासीमा रहेको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले अक्सिजनको अभाव भएको भन्दै नयाँ बिरामी भर्ना नलिने बताएको छ। ग्रान्डी अस्पतालले हाल 75 भन्दा बढी कोरोनाका बिरामी तथा 100 भन्दा बढी कोरोना नभएका बिरामीको उपचार गरिरहेको छ। थापाथली स्थित नर्भिक अस्पतालले अक्सिजन आपूर्ति सहज नभए अकल्पनीय घटना घट्न सक्ने बताएको छ। यसको अर्थ त्यहाँ उपचाररत बिरामीको जीवन संकटमा छ। विज्ञप्तिमा लेखिएको छ, पछिल्लो अवस्थामा कोभिडको संक्रमण बढेसँगै अस्पतालमा प्राणवायुको रूपमा रहेको अक्सिजनको अभाव चरम बन्दै गएको छ। राज्यको अनुदार नीतिले झन् समस्यालाई बल्झाएको छ र तोकिएको कोटा अनुसार अक्सिजन समेत उपलब्ध हुन सकेको छैन। यो अवस्था यसैगरी जारी रहने हो भने अकल्पनीय घटना घट्न सक्ने अनुमान सहजै गर्न सकिन्छ। काठमाडौँको धापासी स्थित ग्रीन सिटी अस्पतालले पनि अक्सिजन अभावमा कोरोनाका नयाँ बिरामी भर्ना गर्न नसक्ने घोषणा गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै अक्सिजन आपूर्तिमा समस्या आएको भन्दै अस्पतालले नयाँ भर्ना गर्न नसक्ने र उपचाररत बिरामीलाई समेत जुनसुकै बेला स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको जनाएको हो। हाल आइसियुमा 10 र हाई केयर युनिटमा 30 जना संक्रमित उपचाररत रहेको अस्पतालले जनाएको छ। दैनिक 250 सिलिन्डर अक्सिजन आवश्यक रहे पनि व्यवस्थापनमा निकै कठिनाई भइरहेको अस्पतालको भनाइ छ। काठमाडौँ स्वयम्भूको मनमोहन मेमोरियल अस्पतालले पनि नयाँ बिरामी भर्ना बन्द गरेको छ। बुधबार विज्ञप्ति निकालेर अस्पतालले अक्सिजनको मौजदात केही घण्टाका लागि मात्र रहेको भन्दै नयाँ बिरामी भर्ना नलिने बताएको हो। विज्ञप्तिमा लेखिएको छ, हाल परिस्थितिमा अस्पतालमा बेडको समस्या नभए पनि अक्सिजनको आपूर्तिमा आएको समस्याले गर्दा मौजदात अक्सिजन केही घण्टाभन्दा बढी नरहेकाले कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै नयाँ बिरामी भर्ना लिन नसकिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। उपत्यकाका नेपाल मेडिकल कलेज, मेडिसिटी अस्पतालले मंगलबार थप बिरामी भर्ना गर्न नसक्ने बताएका थिए भने शनिबारदेखि नै मेडिकेयर अस्पताल लिमिटेड, नेपाल भारत मैत्री अस्पताल, दीर्घायु गुरु अस्पताल एन्ड रिसर्च सेन्टर र हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालले एकसाथ जटिल अवस्था भएका कोरोना संक्रमित भर्ना लिन छोडेका थिए। उता भइरहबाको युनिभर्सल मेडिकल कलेज शिक्षण अस्पतालले बुधबार दिउँसो 4 बजेपछि अक्सिजन सहित उपचार दिन नसक्ने गरी सूचना जारी गरिसकेको छ। अस्पतालमा दैनिक 700 सिलिन्डर अक्सिजन खपत भइरहेको तर माग अनुसार आपूर्ति हुन नसकेकाले नयाँ भर्ना नलिने अस्पतालले जनायो। उता रूपन्देहीको बुटबल स्थित धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्पतालमा अक्सिजन नपाउँदा 5 जनाको मृत्यु भएको छ। समयमा अक्सिजन आपूर्ति हुन नसक्दा आइसियुमा उपचाररत 4 जना पुरुष र 1 महिलाको मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिएका छन्। सरकारी, ठूला र सुविधा सम्पन्न भनिएका अस्पतालहरूको यो बिजोगले कोरोना संक्रमितको जीवन बचाउन गाह्रो पर्ने कटु यथार्थ बाहिरिएको छ। सरकारले पनि माग अनुसार अक्सिजन उपलब्ध हुन नसकेको बताएको छ। दैनिक 15,000 सिलिन्डर अक्सिजन माग छ तर अस्पतालहरूसँग 10,000 सिलिन्डर मात्रै रहेको छ।
अक्सिजन अभाव भएपछि दैनिक कोरोना संक्रमितको मृत्यु हुन थालेको छ। स्वास्थ्य मन्त्रीले माग अनुसार अक्सिजन आपूर्ति गर्न नसकेको बताइसकेका छन्। यसरी कोरोना कहरमा अन्तिम विकल्प बनेका अस्पतालहरूले नै अक्सिजन अभावमा धमाधम हात उठाउँदा जटिल समस्या देखिएका कोरोना संक्रमित उपचार नपाएर मृत्यु हुने दर बढ्ने निश्चित छ। त्यसैलाई पुष्टि गर्दै गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले नेपालको स्वास्थ्य प्रणाली नै कोल्याप्स भएको बताए। सरकारले कोभिड उपचारका लागि तोकेका अस्पतालले संक्रमितको उपचारको जिम्मा लिन नसकेको, अस्पतालमा बेड संख्या बढाउने कार्य भाषणमा मात्रै सीमित भएको र जिम्मेवार निकायले दायित्व पूरा गर्न नसकेका कारण कोभिड संक्रमित लगायत समग्र स्वास्थ्य उपचारको स्थिति जटिल बन्दै गएको उनले बताए। अनियन्त्रित रूपमा बढिरहेको कोरोना संक्रमणसँगै मृत्यु र अक्सिजनको हाहाकारले नेपालको बेकराल रूप देखाएको छ। तर त्यसका लागि विकल्प के? न सरकारसँग छ न त अस्पतालहरूसँग नै। पछिल्लो 24 घण्टामा 9305 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 20362 पीसीआर र 424 एन्टिजेन परीक्षणमा 9305 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या गएका केही दिनकै हाराहारीको संख्या हो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 168 जनाको मृत्यु भएको छ। मंगलबार मात्र 225 जनाको कोरोनाकै कारण मृत्यु भएको थियो। भारतको गंगा नदीमा मृत चौपाया भेटिनु सामान्य थियो। यदाकदा नदीमा बाढी आउँदा नदीले मानिस बगाएर ल्याउँथ्यो। तर अहिले न वर्षा छ न त बाढी नै, तर पनि दैनिक दर्जनौं शव गंगा नदीमा तैरिरहेको फेला पर्न थालेका छन्। कोरोना महामारी उत्कर्षमा पुगेको भारतमा दैनिक मानिसको बेवारिसे शव नदीमा फेला पर्दा स्तब्ध बनाएको छ। सयौं शव नदीहरूमा तैरिरहेको हृदय विदारक घटना देखिरहेको छ। भारतको उत्तर प्रदेश, बिहार जस्ता ठाउँहरूमा गंगा नदीले बगाएर ल्याएका बेवारिसे शव उत्तर प्रदेशको गाजीपुर जिल्ला, बलिया बिहारको सीमामा पर्ने गंगा नदी किनारमा बक्सरको महादेवा घाटमा क्षत विक्षत अवस्थामा फेला पर्न थालेका छन्। यसअघि सोमबार उत्तर प्रदेशको गाजीपुर जिल्ला र बलिया बिहारको सीमामा पर्ने गंगा नदी किनारमा क्षत विक्षत अवस्थामा 2 दर्जन बढी शव भेटिएका थिए। पछिल्लो पटक महादेवा घाटमा भेटिएका 71 शवहरू बक्सर जिल्ला प्रशासनले पोस्टमार्टमपछि खाल्डोमा गाडेको छ। तिनको डीएनए को नमुना भने प्रशासनले सुरक्षित राखेको छ। ती शव कसका हुन् र कहाँबाट यति धेरै जम्मा भए भन्ने खुलेको छैन। थप शवहरू फेला परिरहेको र उद्धार गर्ने कार्य भइरहेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। बिहार प्रशासनले उत्तर प्रदेशबाट तैरिँदै शवहरू आइपुगेको हुन सक्ने अनुमान गरेको छ, तर विस्तृत विवरण सार्वजनिक भइसकेका छैनन्। यद्यपि कोरोना संक्रमणका कारण मृत्यु भएकाहरूको शव नदीमा फ्यालिदिएको हुन सक्ने स्थानीयको अनुमान छ। शव जलाउने दाउरा महँगो पर्ने भएकाले शव यतिकै नदीमा फ्यालेको हुन सक्ने अनुमान छ। उत्तर प्रदेशदेखि बिहार प्रशासन बेवारिसे शवका विषयमा अनुसन्धान गर्न लागि परेका छन्। कोरोना संक्रमणका कारण मृत्यु भएको भनी अधिकारीहरूले आधिकारिक दाबी नगरे पनि नदीमा बाढी नआएकाले शवहरू कोरोना संक्रमितकै हुन सक्ने र खर्चको जोहो नहुँदा फ्यालिएको हुन सक्ने अनुमान गरेका छन्। कोरोना संक्रमणका कारण मृत्यु भएकाहरूको शव फेला परेको भनी खबरहरू सार्वजनिक भएपछि भारतमा झनै त्रास बढेको छ। तर वरिष्ठ वैज्ञानिकहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले फेला परेको शवहरूबाट भाइरस फैलिने सम्भावना नरहने बताएका छन्। भाइरस फैलाउनको लागि शरीरमा होस्ट चाहिन्छ, तर होस्ट नहुने हुँदा शवहरूबाट भाइरस फैलिने सम्भावना नरहेको स्वास्थ्यविदहरूको दाबी छ। बनारस हिन्दू विश्वविद्यालयका जीव विज्ञान विभागका जीन वैज्ञानिक ज्ञानेश्वर चौबेका अनुसार गंगामा भेटिएका शवहरूबाट कोरोना भाइरस फैलिने खतरा छैन। बिहारका जल संसाधन मन्त्री सञ्जय कुमार झाले 4-5 दिन पुराना शवहरू छिमेकी राज्य उत्तर प्रदेशबाट बग्दै आएको बताए। उनले उक्त शवहरू बिहारको नभएको दाबी पनि गरे। उनले मुख्यमन्त्री नीतिश कुमारले नदी किनारमा सुरक्षाकर्मीलाई गस्ती बढाउन निर्देशन दिएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 4205 जनाको कोरोनाका कारण मृत्यु भएको छ। कोरोनाका कारण मृत्यु हुनेको यो संख्या हालसम्मकै उच्च हो। मंगलबार मात्र 4187 जनाको मृत्यु भएको थियो। कोरोनाको दोस्रो लहर सुरु भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ, कर्नाटक लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा भारतमा 3,48,421 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा विगत 1 महिनादेखि संक्रमण तीव्र भन्दा देश कोरोनाको चपेटामा परिरहेको छ। दैनिक संक्रमण र मृत्युले नयाँ रेकर्ड बनाउँदा स्वास्थ्य क्षेत्र तहस नहस भएको छ। स्वास्थ्य उपचारको अभावमा हजारौं नागरिकको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको त छ, त्यो भन्दा बढी उपचार र कोरोना प्रमाणित नै हुन नपाउँदा मृत्यु हुनेको संख्या झन धेरै छ। कोरोना संक्रमणले भयावह रूप ल्याइदिएको भारतमा उपचार अभाव मात्र होइन, दाह संस्कारका लागि समेत पालो कुर्नुपर्ने अवस्था आएको थियो। त्यसैले सामूहिक दाह संस्कार गर्न थालिएको थियो। यही बेला बढी प्रभावित मध्येको एक उत्तर प्रदेशबाट शवहरू गंगामा बगाएको दाबी गरिएको छ। संक्रमणले मृत्यु भएकाहरूको शव अन्तिम संस्कार समेत नगरी नदीमा बगाएको घटनाले भयावहको चरमतालाई देखाउँछ। चाहे श्मशान होस्
होस् वा कब्रिस्तानमा शवहरूको लामो लाइन छ। कोरोना संक्रमितका कारण मृत्यु भएकाहरूको अन्तिम संस्कार गर्ने कर्मचारीहरू रात दिन खटिरहेका छन्। मृतकको भयावह अवस्था हेर्दा दाह संस्कारका लागि खटिएका कर्मचारीहरूले पनि आफूहरूलाई कोरोना विरुद्ध फ्रन्टलाइनमा खटिने व्यक्तिका रूपमा घोषित गर्दै कोरोना विरुद्धको खोप लगाउनु पर्ने माग गरेका छन्। संक्रमण मृत्युभन्दा अघि बढेर बेवारिसे सबको संख्या गन्न थालेको भारतले तेस्रो लहर भोग्नुपर्ने भन्दै वैज्ञानिकहरूले यसअघि नै चेतावनी दिइसकेका छन्। स्वास्थ्य प्रणाली मात्र होइन, केन्द्रसँगै प्रदेश सरकारहरूको अक्षमता देखाइदिएको कोरोनाको दोस्रो लहरले भारतका 2.5 लाख मानिसको ज्यान लिइसकेको छ। भारी बहुमतबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि उनको समर्थनमा भारतबाट नयाँ टिप्पणीहरू आउन थालेका छन्। नेपालको राजनीति भारतको ग्रान्ड डिजाइनमा चलिरहेको आशयका विवादास्पद अभिव्यक्ति सार्वजनिक हुँदा सरकारी तर्फबाट प्रतिकारमा उत्रनु पर्ने देखिएको छ। मंगलबार मात्रै सत्तारूढ भारतीय जनता पार्टी भाजपाका नेताले प्रधानमन्त्री ओली भारतको रोजाइ भएको भन्दै विवादास्पद टिप्पणी गरेका थिए। फेरि भाजपा नेतृत्वको सरकारसँग नजिक मानिने समाचार पत्रले ओलीको समर्थनमा सम्पादकीय नै लेखेको छ। पत्रिकाले नेपालको राजनीतिमा भइरहेको खेल भारतले चाहे अनुसार भइरहेको भन्दै विवादास्पद टिप्पणी गरेको छ। हिन्दुस्तान टाइम्सले काठमाडौँमा राजनीतिक ट्विस्ट शीर्षकमा सम्पादकीय लेख्दै विश्वासको मत नपाएर पदमुक्त भएका प्रधानमन्त्री ओलीलाई भारतको समर्थन रहेको बताएको छ। उक्त पत्रिका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशासनसँग नजिक मानिन्छ। सोही पत्रिकाको अनलाइन संस्करणमा ओलीको समर्थनमा सम्पादकीय प्रकाशित गरिएको हो। त्यति मात्र होइन, भारतले जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर र राजेन्द्र महतो खेमालाई प्रधानमन्त्री ओलीलाई सहयोग गर्न भनेको समेत उल्लेख गर्दै नयाँ दिल्लीको अझै पनि ओलीलाई समर्थन रहेको उल्लेख गरिएको छ। लेखिएको छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वास गुमाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँगै माओवादी केन्द्र तथा जनता समाजवादी पार्टी जसपाको संयुक्त गठबन्धनका कारण प्रधानमन्त्रीले विश्वासको मत नपाएका हुन्। सम्पादकीयमा महन्त ठाकुरलाई प्रधानमन्त्री ओलीको विश्वासको मतका विषयमा तटस्थ बस्न भनिएको उल्लेख गर्दै अहिले पनि ओलीलाई दिल्लीको समर्थन रहेको दावी गरिएको छ। थप लेखिएको छ, तर यसको मतलब यो होइन कि नेपालमा राजनीतिक उथलपुथल सकियो। वास्तवमा यो अस्थिरताको अर्को चरणको सुरुवात मात्रै हुन सक्छ। कोरोना महामारीले देशलाई आक्रान्त बनाएको समयमा देशको राजनीतिले झनै समस्या सिर्जना गरिदिएको सम्पादकीयमा लेखिएको छ। यसमा नेपालका नेताहरूले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। सोमबार जसपाको एक खेमाले ओलीलाई विश्वासको मतको विपक्षमा मतदान गरे पनि महन्त ठाकुर खेमा भने तटस्थ बसेको थियो, जुन सम्पादकीयमा सत्य साबित भएको छ। मंगलबार भारतीय जनता पार्टी भाजपाका नेता सुब्रमण्यम स्वामीले नेपालमा भारतको रोजाइ ओली भएको बताएका थिए। भारतको सत्तारूढ दलका नेता तथा पूर्व मन्त्री स्वामीले ओली भारतको रोजाइ भन्दै ओली सरकार ढल्दा चिन्ता व्यक्त गरेका थिए। उनले ट्विटमा लेखेका छन्, नेपालबारे मेरो जानकारीमा भएसम्म ओली भारतको रोजाइ थिए। प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्नेछ। यसअघि गत कार्तिकमा भारतीय गुप्तचर निकाय रका प्रमुख आएर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेका थिए। मध्यरातमा विदेशी गुप्तचर प्रमुखसँग भेट गरेको भन्दै ओलीको चर्को विरोध भएको थियो। तर ओली सरकारले उक्त भेटका विषयमा शंका गर्नुपर्ने कुनै आधार नभएको प्रस्ट्याइसकेको छ। यद्यपि नेपालको राजनीतिमा देखिएका हस्तक्षेप र सार्वजनिक हुने यस्ता टिप्पणीहरूले नेपाली जनताको मन दुखेको छ भने देशको स्वाधीनता र सार्वभौमिकतामा झण्डै 1.5 वर्षदेखि कोरोना महामारीले आक्रान्त बनेको विश्वले खोप पाएपछि केही राहत महसुस गर्यो। खोपमा पहुँच पुगेका मुलुकहरूले खोप अभियान जारी राखेका छन् भने नपुगेकाहरू पनि ढिलो चाँडो खोप पाइने आशामा छन्। तर कोरोनासँगको युद्ध यस विरुद्ध बनेको खोपद्वारा जितिन्छ भन्ने आशा र विश्वास बढ्दै गएका बेला भाइरसको स्वरूपमा आएको परिवर्तनले भने सिङ्गो विश्वलाई नै पुनः चिन्तामा पारिदिएको छ। भाइरस आफू बाँच्नका लागि उत्परिवर्तन हुने गर्छ। यसरी उत्परिवर्तन हुँदा मानिस वा जनावर यसबाट जोखिम हुनेहरूका लागि कहिले यो कम संक्रामक वा कमजोर त कहिले अति संक्रामक वा झनै बलियो भएर आउने गरेको भाइरोलोजिस्टहरू बताउँछन्। चीन हुँदै जसै जसै यो भाइरस विश्वभर फैलिँदै गयो उसै उसै यसको उत्परिवर्तन हुँदै गयो। अहिले मुख्यतः युके, दक्षिण अफ्रिका, ब्राजिलियनसँगै भारतमा पुष्टि भएको नयाँ भेरिएन्ट विश्वभर पाइएको छ। यसैबीच भारतमा पुष्टि भएको कोभिड-19 को नयाँ भेरिएन्ट अधिक संक्रामक रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। उसले नयाँ भेरिएन्ट अधिक संक्रामक रहेको भन्दै विश्व स्तरमा चेतावनी समेत जारी गरेको छ। भारतमा पुष्टि भएको कोरोना भाइरसको म्युटेसन B1617 भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्नको रूपमा राखेको हो। WHO को कोभिड-19 प्रमुख मारिया वेन केरखोभाका अनुसार यो भेरिएन्ट अधिक संक्रामक छ। यो भेरिएन्टले भ्याक्सिन लगाएका मानिसलाई पनि बढी असर पुर्याउने उनले बताएकी हुन्। हामी आधिकारिक रूपमा यसलाई विश्व स्तरमा चिन्तित बनाउने खालको भेरिएन्ट घोषणा गर्दछौं, उनले भनेकी छिन्। B1617 भेरिएन्टको संक्रामकता बढी रहेको केही तथ्यहरू अगाडि आएका छन्।
इन्डियन भेरिएन्ट बढी भ्याक्सिन प्रतिरोधी समेत रहेको अमेरिकी इपिडेमियोलोजिस्टले बताएको भन्दै त्यसलाई विश्वव्यापी रूपमा भेरिएन्ट अफ कन्सर्नको रूपमा घोषणा गरेको उनले बताइन्। यो भेरिएन्ट भारतमा तीव्र रूपमा फैलिरहेको र अन्य देशमा पनि फैलिएको उनले जानकारी दिइन्। डब्ल्युएचओले B1617 भेरिएन्ट भारतमा पहिलो पटक पुष्टि भएको जनाएको छ। साथै यसको सुरुवाती रूपमा अक्टोबरमै देखिएको डब्ल्युएचओले जनाएको छ। प्रारम्भिक अध्ययनहरूले B1617 भेरिएन्ट अन्य प्रकारभन्दा सजिलै फैलिने देखाएको बताउँदै डब्ल्युएचओले यस विषयमा थप अध्ययन आवश्यक परेको बताएको छ। डब्ल्युएचओको अनुसार सो प्रकार 30 भन्दा बढी मुलुकहरूमा फैलिसकेको छ। युके, दक्षिण अफ्रिका र ब्राजिलका भेरिएन्टहरूलाई पनि डब्ल्युएचओले यस्तै प्रकारको वर्गीकरण गरेको छ। कुनै पनि प्रकारलाई डब्ल्युएचओले चिन्ताको प्रकारमा वर्गीकरण गर्दा सहज संक्रमण, गम्भीर लक्षण, एन्टिबडीको कम प्रभावकारिता र उपचार एवं खोपको कम प्रभावकारिताको आधार हेर्ने गर्छ। भारतमा दोस्रो लहर फैलिनुको कारण यो प्रकारको हो कि होइन भन्ने बारेमा भने अध्ययन भइरहेको छ। यसैबीच डब्ल्युएचओले कोभिड-19 को उच्च संक्रमणको चरणमा रहेको भारतका लागि सहयोग गर्ने टुगेदर फर इन्डिया कार्यक्रम सुरु गरेको छ। यस अभियानबाट सङ्कलित सहायता भारतमा कोभिड-19 विरुद्धको लडाईँमा डब्ल्युएचओको ऐक्यबद्धता अनुरूप फ्रन्टलाइनमा खटिएकाहरूको उपचारमा खर्च हुनेछ। भयावह स्थिति सिर्जना भएको बेला सांसदहरू भने आफूहरूलाई भेडा बाख्रा प्रमाणित गर्दै खरिद बिक्रीको झ्याली पिटिरहेका छन्। यो गजबको विरोधाभासपूर्ण घटना देखिएको छ गण्डकी प्रदेशमा। एकातिर कोरोना महामारीले भयावह अवस्था सिर्जना भएको छ, अर्कोतिर सांसद खरिद बिक्रीको चर्चा चलिएको छ। जनताका लागि अक्सिजन सहित मेडिकल सामग्री आवश्यक छ, तर नेताहरू भने आफू बिक्री हुन तयार रहेको विषय बाहिर आएको छ। गण्डकी प्रदेश सरकार बन्न बुधबार अपराह्नसम्ममा बहुमत सांसदको हस्ताक्षर आवश्यक पर्छ। बहुमत पुर्याउने चक्करमा सांसद नै खरिद बिक्री भएको विषय राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले स्वयं सञ्चार माध्यम मार्फत बाहिर ल्याएका हुन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि विपक्षी गठबन्धनले सरकार बनाउन बहुमत जुटाउने प्रयास जारी राखेको छ। गण्डकी प्रदेश सभामा एमालेको 27, कांग्रेसको 15, माओवादीको 12, जनमोर्चाको 3, जनता समाजवादी पार्टीको 2 र स्वतन्त्र 1 गरी 60 सदस्य छन्। प्रदेशमा सरकार गठन गर्न प्रदेश सभामा 31 जना सांसदको समर्थन चाहिन्छ। गण्डकी प्रदेशमा मुख्यमन्त्री चयन गर्न आवश्यक बहुमत 31 पुर्याउन जनमोर्चाका 3 जना सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय जनमोर्चाको केन्द्रीय समिति नयाँ सरकार गठनको पक्षमा छ भने सचेतक पिआरी थापाले हस्ताक्षर गर्न व्हिप पनि जारी गरेकी छन्। जनमोर्चाका 3 सांसद मध्ये खिम विक्रम साई र पिआरी थापाले भने नयाँ सरकार गठन गर्न पत्रमा हस्ताक्षर गरिसकेका छन्, तर जनमोर्चाका अर्का सांसद कृष्ण थापाले विपक्षी गठबन्धनलाई नसघाउने भएका छन्। बहुमतको लागि 31 सांसद चाहिएमा उनले मत नहाल्दा 30 सांसद मात्र पुग्छन्। बहुमत नपुगे नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको वैकल्पिक सरकार बनाउने योजना तुहिन्छ। यस्तोमा जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले गण्डकीमा पार्टीको व्हिप नमान्ने सांसदलाई कारबाही हुने बताएका छन्। पत्रकारहरूसँगको कुराकानीमा केसीले पार्टीले नेता सांसद बनाउने भन्दै बिक्री हुने, इमान बेच्नेलाई पार्टीको विधान अनुसार कारबाही गरिने बताए। 60 सदस्यीय प्रदेश सभामा थापाले हस्ताक्षर नगर्दा विपक्षीलाई सरकार बनाउन सांसद संख्या पुग्दैन। यदि प्रदेश प्रमुखले बहुमतको सरकार गठनको लागि दिएको समयसीमा भित्र दलहरूले बहुमत सहित दावी गर्न सकेनन् भने अल्पमतको सरकार बन्नेछ। प्रदेश सभाको सबैभन्दा ठूलो दल एमालेको संसदीय दलको नेता पृथ्वी सुब्बा गुरुङ फेरि मुख्यमन्त्री बन्नेछन्। यसरी मुख्यमन्त्री बन्दा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ।